उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ 10 उद्योग दिवस गुरुबाकोट नगरपालिका पनि भव्यताका साथ मनाइएको छ। गुरुबाकोट नगरपालिका उद्योग तथा व्यवसाय प्रबन्धन शाखा र साइनिङ अस्पताल INF अस्पताल सुर्खेतको आयोजनामा 10 उद्योग दिवसका अवसरमा आयोजित कार्यक्रम भव्यताका साथ मनाइएको हो। दिवसलाई सफल पार्नका निम्ति सबैजना उपस्थिति भइदिनु भयो, यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उद्योग दिवस राख्नुको पछाडि राज्यले पनि एउटा नीतिगत रूपमा चाहिँ राज्य मनाउने निर्णय गरेको छ। यो त्यसै मनाउने भन्नेको मात्र पनि होइन, यसका पछाडि पनि विभिन्न कारण र उद्देश्यहरू छन्। अघि उद्घोषक आइथी म्याडमले पनि कुरा गर्नुभयो, हामी स्थानीय उत्पादक उद्यमीहरू जसलाई गुरुबाकोट नगरपालिकाले विभिन्न सिप विकासको विभिन्न तालिमहरू चाहिँ सञ्चालन गऱ्यौँ, केही साथीहरू चाहिँ उद्यमी भएर आफ्नो व्यवसाय पनि गरिराख्नु भएको छ, निरन्तर रूपमा त्यसलाई अगाडि बढाइराख्नु भएको छ, केही साथीहरूले त्यसलाई चाहिँ अगाडि बढाउन सक्नु भएको छैन। र अब ती सक्ने र नसक्नेको बिचमा पनि समस्या के हुन् भन्ने कुराको पनि एक आफ्नो छलफलको कुरा पनि होला, समस्याहरू कहाँनिर छन् र त्यसको समाधान गर्न कसरी सकिन्छ होला भन्ने कुरा पनि एउटा छलफलको विषय चाहिँ हुनेछ। र सँगसँगै सञ्चालित भएका व्यवसाय गरिरहेका उद्यमीहरूको बिचमा पनि उठेका समस्याहरू जस्तै बजारीकरणका कुरा हुनसक्छ, पुँजीका व्यवस्थापन पुँजीको व्यवस्थापनको कुराहरू पनि हुनसक्छ। यी विविध कुराहरूमा चाहिँ भएका समस्याहरूलाई समाधान र त्यसको चाहिँ समस्याको सेयरिङ र यसको चाहिँ समाधान के हुन सक्छन् भनेर एउटा छलफल अन्तर्क्रिया चाहिँ रहनेछ भन्ने नै यसको उद्देश्य हो। यसमा नगरपालिकाको तर्फबाट आफू हामीले गर्नुपर्ने अझै पनि के छ सहयोग, त्यो कुरामा पनि हामी छलफलमा गर्नेछौँ। केही उद्यमी साथीहरूको चाहिँ स्टलमा देख्यौँ, प्रदर्शनी देख्यौँ, उहाँहरूले आफ्नो समस्याहरूलाई पनि उठान गर्नुभएको छ र नगरपालिका त्यस्ता कुराहरूमा चाहिँ गम्भीर भएर चाहिँ हामी चाहिँ ध्यान आकर्षण भएको छ। यो कुरा यहाँहरूको बिच मैले राख्न चाहे र अब यो आर्थिक विकासको बाटोमा वास्तवमा पनि उद्योग व्यवसाय चाहिँ ठुलो महत्त्व राख्दछ र नगरपालिकाले धेरै ठुलो उद्योग कल कारखानाको हामी चाहिँ सहुलियत दिन सकेका त छैनौँ। त्यो ठाउँ सङ्घीय प्रदेश राज्यले के अरे प्रदेश सरकारले गर्न सक्ला, हामीले हाम्रा सानातिना उद्योग उद्योगहरू व्यवसायहरू सञ्चालन गर्ने उद्यमीहरूलाई चाहिँ प्रमोसन गर्ने सहयोग गर्ने केही कुरा अब उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने त्यो कुरामा चाहिँ हामी लागिरहेका छौँ। र त्यही अनुसार अहिले गुरुबाकोट नगरपालिकामा अघि वाचन गर्नुभयो 523 उद्यमीहरू हामीसँग चाहिँ के सिप सिकिसकेको अवस्था चाहिँ छ र उहाँहरूले त्यो सिपलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ कति चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेको अवस्था छ। हामी अब झन्डै झन्डै केही 40-60% पनि उहाँहरूले चाहिँ गर्नुभयो भने एउटा ठुलो चाहिँ उपलब्धि मान्न सकिन्छ भन्ने कुरा हामीलाई लागेको छ।
र त्यो बिचमा पनि हामीलाई केही अप्ठ्यारो छ, बजारीकरणदेखि हरेक कुरा पनि उठेका छन्, ती कुरा अप्ठ्यारोलाई सावधान गर्दै जाने कुरामा हामी लाग्नेछौँ। अब अहिले हामीले विभिन्न मेला जात्रा पर्वहरूमा हाम्रो सबभन्दा ठुलो कुरो उत्पादन त भयो, त्यसलाई बजारीकरण कसरी गर्ने, बजारमा कसरी बिक्री गर्ने, हाम्रो उत्पादन गरेका साधन सामग्रीहरू त बिक्री भएको छैन भन्ने कुरा पनि कता कता आएको छ। त्यो कुराहरूमा त केही कुरा नगरपालिकाले सहजीकरण गर्ने ठाउँहरू चाहिँ हामी अवश्य गर्नेछौँ। ठुला जस्तै अब मैले अघि त्यहीँ भने कि अब हाम्रो यो गुरुबाकोटकै एउटा चाहिँ महत्त्वपूर्ण ठुलो जात्रा पनि हो, योमा चाहिँ हामीले आफ्नो उत्पादनहरू के के छन् त्यहाँनिर हामी चाहिँ प्रदर्शनी गर्नेछौँ। त्यसको लागि गुरुबाकोट नगरपालिकाले स्टल तपाईँहरूलाई चाहिँ फ्रीमा उपलब्ध गराउनेछ, यो कुराहरू पनि मैले यहाँलाई चाहिँ जानकारी गराएको छु। त्यसै गरी हामीले नियमित यसको चाहिँ अब बिक्री केन्द्रको रूपमा पनि स्थापना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गुरुबाकोट नगरपालिकाले एउटा प्रदर्शनी केन्द्र पनि स्थापना खोलेको छ। अब त्यो हाम्रो चाहिँ मालपुत नाभिक कार्यालय नजिकै त्यही कम्पाउन्डभित्र रहेको छ, त्यसलाई चाहिँ अब विद्युत रूपमा चाहिँ एकजना मान्छेलाई चाहिँ राखेर अथवा त्यसलाई कुनै सहकारीको माध्यमबाट हुन्छ या यहाँहरू उद्यमीहरू नै मध्येबाट बसेर हुन्छ, त्यसलाई चाहिँ नियमित सञ्चालन गर्ने एउटा कार्यविधि बनाएर सञ्चालन गर्ने पनि हामी लाग्नेछौँ। र जसले गर्दा हामीले उत्पादन गरेका गुरुबाकोट नगरपालिकाभित्र हामीले सिप सिकाएका उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूलाई चाहिँ राख्न सक्यौँ र प्रदर्शन गर्न सक्यौँ, नियमित रूपमा चाहिँ हामीले प्रदर्शन गर्न सक्यौँ भने पनि कतै त्यो त्यसले बजारीकरणको ठाउँ चाहिँ लिन सक्छ कि भन्ने कुरा पनि हामीले लागेको छ। त्यसमा चाहिँ नगरपालिकाको तर्फबाट हामी लाग्नेछौँ। र यसमा यो प्रदर्शन के अरे यो बजारीकरणको कुरा सन्दर्भमा कुरा गर्दा कतिपय कुराहरू त अब यो हामी नगरपालिकाले आफ्नो प्रयास त गर्ने नै भयो, तर सबै कुरा नगरपालिकाले मात्र गरिदियोस् भन्ने कुरा पनि गाह्रो छ। केही कुरा चाहिँ यहाँको आफ्नो मेहनत सक्रियता पनि जरुरी छ, आफू यहाँको चाहिँ अलिकति चढाइपन आफू अलिकति के अरे के अरे सक्रिय आफ्नो भूमिका निर्वाह गर्न सक्नुभयो भने पनि धेरै कुरा चाहिँ सहयोग चाहिँ यहाँको भूमिकाले पनि त्यसलाई चाहिँ सहज हुन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। र अहिले मलाई यहाँ हेर्दै गर्दा धेरैजना अब यहाँ अघि अब उद्घोषिकाले पनि भन्नुभएको छ, कार्यक्रम संचालक पनि भन्नुभएको छ, धेरैजना पुरुषहरू अनि युवा साथीहरू चाहिँ विदेश चाहिँ बाध्य भएको छ, उहाँहरूले आफ्नो चाहिँ के अरे अवसरको खोजीमा चाहिँ विदेश जानुभएको अवस्था पनि छ, र बढी जसो चाहिँ अहिले चाहिँ महिला दिदीबहिनीहरू चाहिँ घरमै भएको अवस्था चाहिँ छ। अहिले सिप सिक्ने क्रममा पनि हामी विभिन्न सिपका कुरा यो कार्यक्रमहरू ल्याउँदै गर्दा बढी जसो चाहिँ महिला दिदीबहिनीहरू चाहिँ आबद्ध भएको अवस्था देखिन्छ, र मैले हेर्छु कतै सहकारीको विभिन्न बैठकहरूमा हेर्छु, त्यहाँ पनि आर्थिक रूपमा चाहिँ अब लिने ऋण दिने दिने कुराहरू भइरहेको हुन्छ, त्यहाँनिर पनि महिला दिदीबहिनीहरूको चाहिँ धेरै चाहिँ उल्लेख्य उपस्थिति भएको देखिन्छ। र यसो हेर्दा हामीलाई एउटा कुरा खुसी पनि लाग्छ कि हिजोसम्म के अरे चुरो चौकोमा सीमित रहने महिला दिदीबहिनीहरू आज आर्थिक विकासका निम्ति आर्थिक परिचालनका निम्ति महिला दिदीबहिनीहरू पनि एकदमै अग्रसर भएको देखिन्छ। उहाँकै नेतृत्वमा घरमा आर्थिक त्यहाँ चलखेल आर्थिक परिचालन कुराहरू आर्थिकलाई भनौँ न सलाहमान गर्ने कुरामा चाहिँ महिला दिदीबहिनीको चाहिँ ठुलो हात देखिन्छ। यसले गर्दा हिजो आफ्नो श्रीमानले कमाएको पैसा तरफबाट पैसाबाट के रुपियाँ माग्नुपर्ने बाध्यताबाट के कमी हुँदै गएको हो कि भन्ने पनि लागेको छ। त्यस कारण यो यसरी हामी यो महिला दिदीबहिनी यसो उद्यमी हुँदै गर्दाको अवस्थामा आर्थिक क्षेत्रमा उहाँहरू चाहिँ परिचालन गर्ने ठाउँमा पुग्दै गर्दाको अवस्थामा पक्कै पनि त्यो चाहिँ यहाँको चाहिँ के अरे एउटा चाहिँ आर्थिक विकास हुँदै गएको अवस्था चाहिँ छ, जसले गर्दा नेतृत्वको विकास पनि हुँदै जाने, सामाजिक रूपमा जुन खालको हेपिनु पर्ने अवस्था थियो त्यो पनि बिस्तारै अब चाहिँ कम हुँदै गएको अवस्था चाहिँ हामीले अनुभूति गरेका छौँ। त्यस कारण मलाई यो बारेमा पनि खुसी लाग्छ कि आज आकाश ढाक्ने महिला दिदीबहिनीहरू साँच्चीकै उद्यमी हुन सकेनन्, साँच्चीकै आर्थिक विकासको क्षेत्रमा उहाँहरू चाहिँ आफ्नो अवस्था हुन सकेन भने पक्कै पनि हाम्रो नगरको यो सिङ्गो देशको चाहिँ विकास हुन सक्दैन। त्यस कारण यो कुरामा पनि यहाँ चाहिँ यहाँको जुन चाहिँ अवस्था छ निरन्तर अगाडि बढोस्, अझै विकास होस् भन्ने कुरा पनि राख्न चाहन्छु। र अब यहाँ केही कुराहरू चाहिँ आएको छ कि हामीले अझै थप विकास थप सिपको लागि चाहिँ कार्यक्रमहरू चाहियो भन्ने कुरा पनि आएको छ। आधा सिकेर मात्र हुँदैन, त्यसलाई पूर्णता दिनको निम्ति पनि नगरपालिकाले लाग्नेछ, यहाँलाई चाहिँ आखिर प्रविधिको हस्तान्तरण गर्ने कुरामा पनि हामी लाग्नेछौँ। अब केही सानातिना प्रविधिहरू हस्तान्तरण जसले आफ्नो के अरे सिप सिकेको छ उहाँहरूलाई चाहिँ प्रविधि हस्तान्तरण गर्दै
प्रचलन पनि हामीले गरेका छौँ भने अब थप अझै पनि केही अझ तराई जानु उहाँको सिपलाई अझै परिष्कृत गर्ने अझै एडभान्स क्लास लिएर अगाडि बढ्ने कुरामा पनि नगरपालिका लाग्ने छ र त्यसमा प्रविधिको हस्तान्तरण गर्दै त्यसलाई चाहिँ प्रविधियुक्त बनाउँदै व्यवसायमा चाहिँ यहाँको चाहिँ प्रगति गर्ने कुरामा पनि हामी नगरपालिका लाग्दैछौँ। यही कुरा यिनै कुराहरूलाई चाहिँ हामी एकअर्कासँग छलफल गरौँला, एकअर्कासँग चाहिँ बुझौँला, यहाँको चाहिँ समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल गरौँला भन्ने उद्देश्यका साथ हामी यो दिवस मनाएका छौँ। राज्यको नीति र हाम्रो उद्देश्य पनि त्यही हो र आज यसलाई हामी सफलतापूर्वक आज सम्पन्न गर्न गइरहेका छौँ। यसका निम्ति यहाँ सम्पूर्ण उपस्थितहरूलाई तपाईँहरूले 75 हालेको सर, पहिला मैले 90,000 हालेर ल्याएको त्यो मेसिन, 25,000 लगभग भनौँ न, 90,000 मेसिन मात्रै पर्यो आउन जाँदा, अनि मेसिन भाडा गर्दाखेरि मेरो धन्दै 1,00,000 त सकिएको हो। 75,000 पनि 72 हो यहाँदेखि पाएको त, अझै के जाति काट्यो यहीँ, तर 72,000 बुझेको मैले 28,000 पर्छ, 2,50,000 पर्छ भन्नुभयो। म्याडमले पनि बुझ्नुभएको रहेछ, उहाँलाई दिने भने कार्यक्रमै पछि अल्टोमा चेन्ज गर्यो भने सबभन्दा फाइबर पाइएन मेरो सर, त्यो फाइबर कस्तो पनि त्यही म्याटवाला चाहियो, मेसिन त पाएको थियो, त्यो फाइबरै पाइएन क्या, त्यो फाइबर नेपालको एउटा ल्याइदिन्छ भने पनि सकेन, त्यो फाइबर कि चाहिँ नेपालमा हामीलाई यस्तो उन्नति, यो त हाम्रो 77 सालको कार्यक्रम हो नि, यो हाम्रो 77 सालमा हो यो डिजाइन, यो डिजाइन पनि हामीले ब्यागहरू पनि अब यो सबै युट्युबदेखि निकालेको ब्यागहरू छ, यो डिजाइनहरू यस्तो लगभग अहिले कसरी बनाएको छैन, अब बिक्री हुन्न, नत्र त अरू पनि डिजाइन निकाल्छु मैले, बिक्री नै हुन्न, के गर्ने, यस्तो छ समस्या। अनि यो कुरुसदेखि बुनेको ब्याग हो, मेलाको लागि तयारी गर्नु, अनि यो हामीले पहिला सिक्दाखेरिको यो कुर्सन, यसमा यो कुरियाको कपडामा बनायो भने यस्तो स्पेसल देखिन्छ यो ल ठिक छ, अब बिक्री गर्नु भएको छैन, कति भइरहेको गइरहेको छ एकदम मेला प्रदर्शनीमा चाहिँ बनाउनु पऱ्यो धेरै कति सबैभन्दा बढी रुचाउने केटाकेटी अब मैले लेडिज टोललाई बढी हुन्छ अन्त त्यो पनि हुन्छ मिठाको हिसाबले किलो उसमै छ पसलमै नै किन भन्न त्यही छ 500 आउँछ त म ल्याइदिउँ ल अहिले के को के को निम्बु हेरि ए बर्थडे हो ल ल ल ल ल ल ल कुरा
बाहिर गएको नभने भनिदिएपछि म त्यही भएर यो बजारमा गएको छ कि त्यतिकै आज देखाएको मात्रै हो जान्छ ए हामीले यहाँ सिका दिएको थियौँ नि होइन हो म त बन्द बन्द भयो भने सुनेको मेन चल्यो भन्दा पनि चल्छ यही चल्छ कि यो सबै चल्छ दस वर्षसम्म हामीले कति उद्यमीहरूका लागि काम गऱ्यौँ भन्ने कुराको एउटा उदाहरण एउटा यो अवलोकन आज हामीले गर्न पाएका छौँ। गुरुबाकोट नगरपालिकाको तर्फबाट विभिन्न स्टलहरू राख्नु भएको छ, विभिन्न वडाहरूबाट यहाँ उद्यमीहरू आउनु भएको छ। यो एकदमै खुसीको क्षण जस्तो लागेको छ मलाई। हामीले धेरै वर्षदेखि नगरपालिका वडाले विभिन्न तह विभिन्न क्षेत्रमा लगानी पनि गऱ्यौँ, विभिन्न किसिमका तालिमहरू सञ्चालन पनि गऱ्यौँ। त्यो तालिमहरूले हामीलाई लाग्थ्यो यो तालिमहरू दिएर यदि धेरै बजेटहरू यसमा खर्च गरेर के उपलब्धि गऱ्यौँ त हामीले के पायौँ भन्ने लाग्थ्यो। आजको यो तपाईँहरूको यो प्रदर्शनी देख्दै गर्दा यो विभिन्न वडाबाट ल्याउनु भएका विभिन्न प्रदर्शनीहरूले हामीलाई आज अलिकति मन ठुलो भएको छ, अलिक ठुलो चौडा छाती भएको छ, खुसी लागेको छ। गर्दा हुँदो रहेछ, गर्न सकिँदो रहेछ, त्यो आँट त्यो साहस चाहिँ हामीले देखाउनु पर्दो रहेछ भन्ने खालको लागेको छ। त्यसैले पनि यो खालको जुन साहस र आँट जुन गर्नुभएको छ दिदीबहिनीहरूले, विशेष गरी जति पनि हुनुहुन्छ दिदीबहिनीहरू मात्रै हुनुहुन्छ, सम्पूर्ण युवाहरू अब रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ, यो अघि पनि कुरा गरिसक्नु भएको छ। जम्मै दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू मध्येका जतिलाई हामीले तालिम सिपहरू सिकायौँ वडाको तर्फबाट पालिकाको तर्फबाट, त्यो मध्येका केही युवा हाम्रो दिदीबहिनीहरू महिला दिदीबहिनीहरूले राम्रो काम गर्नुभएको छ। र त्यो सँगसँगै उहाँहरूले जुन विभिन्न किसिमका मागहरू राख्नु भएको छ, हामीलाई यो गरिदियो भने पालिकाले अथवा वडाले हामी यो गर्न सक्छौँ है भन्ने खालको जुन अझै पनि आँट राख्नु भएको छ, साहस राख्नु भएको छ, त्यसका लागि हामी तयार छौँ। त्यसमा वडा पालिका तपाईँ सँगसँगै अघि हाम्रो सहकारीको पनि कुरा सुन्नु भएको छ, एकदमै न्यून हामी ब्याज दरमा हामी लगानी गर्न तयार छौँ पनि भन्नुभएको छ। होइन, इच्छा भएपछि उपाय जहाँ पनि हुन्छन् जहाँ पनि खोज्न सकिन्छ, सबभन्दा त हामीसँग त्यो इच्छा चाहना हुनु पऱ्यो। त्यो चाहना इच्छा भयो भने पक्कै पनि हामीले यस्ता खालका साना साना उद्योगहरू, अहिले हामी धेरै ठुलो लगानी गर्दै छैनौँ, सानो लगानीबाट साना उद्योग, मझौला उद्योगहरू विभिन्न किसिमका हुन्छन्, त्यो सँगसँगै हामीले साना उद्योगहरूबाट सुरु गरेका छौँ, यसैलाई पछि विस्तारित रूपमा ठुलो बनाउने, त्यसपछि धेरै उद्योगहरू बनाउने, त्यसपछि सब मान्छेहरूलाई रोजगारी दिने त्यो स्थानमा लैजानका लागि सुरुवाती चरणमा छौँ। त्यो सुरुवाती गर्नुभएको छ, त्यो सुरुवातलाई अझै निरन्तरता गर्नुहोस्, त्यसका लागि तपाईँहरूलाई प्राविधिक आर्थिक जुन सहयोग चाहिन्छ त्यसका लागि हामी वडाको तर्फबाट र सिङ्गो नगरपालिकाको तर्फबाट तयार छौँ। र त्यो सँगसँगै लगानी गरेका जुन हामीले वडाले पालिकाले जुन लगानी गरेर यो विभिन्न किसिमका सिपहरू तालिमहरू दिन्छौँ, त्यो सिप सिक्ने दिदीबहिनीहरूका लागि तपाईँहरू चाहिँ यो बाटोमा आइसक्नु भएको छ, तपाईँ त समेटिसक्नु भएको छ विभिन्न माध्यमबाट, अन्य दिदीबहिनीहरूका लागि पनि तपाईँ एउटा उदाहरणको पात्र हो, तपाईँले अरूलाई सिकाउनुपर्छ। त्यो तपाईँहरूले मात्रै सिकेर हुँदैन, तपाईँभन्दा पछाडिका पुस्तालाई हामीले सिकाउन सकेनौँ भने यो तपाईँले मात्रै गर्ने, तपाईँको पछाडिको पुस्ताले गर्न सकेन भने पक्कै पनि योलाई हामीले अगाडि बढाउन सक्छौँ। हजुर कतिजना काम गर्नुहुन्छ? दुईजना अलिक एउटा टिम अलिक काम नतिर्नुहोस् भने अरू हुनु एक नम्बर टिम कस्तो छ है? ल है, साँचोबाट
साँचो त छ तर अब आफैले बनाएको साँचो छ तर खास मेसिनबाट फिनिसिङ राम्रो आउँछ अरे भनेर मैले अघि मेरो सरले कुरा गरेको छु ल मेसिनलाई 2.5-3 लाख-4 लाखसम्म पर्दो रहेछ त्यो मेसिन भयो भने चाहिँ सर साँचो छ मान्छे त हामी अब छौँ त 5-7 जना छौँ काम गर्ने मान्छे काम गर्ने अहिले चाहिँ अलिक गाह्रो छ गमलाहरू कसरी सानो कसरी भित्र बोलाउनु भएको कि हजुरले उद्यमीको हकहितमा ध्यान दिनेछ स्थानीय सरकारले उद्यमीको हकहितमा ध्यान दिनेछ भन्ने अपेक्षा गरेका छौँ। गुरुबागोट नगरपालिकामा कृषि र पशु शाखा पशु त पहिलादेखिको नै उद्योग गर्दै आइरहेका छन् त्यो लगायत हामी चाहिँ अब भर्खर कसैले सिलाइ कटाइ दर्ता गरेका छौँ कसैले बुटिक दर्ता गरेका छौँ कसैले फाइबरहरू भन्ने अब कसैले अब अन्य उद्योगहरू भर्खरै दर्ता गरेर हामी बामेश्वरमै क्रममा छौँ। अब यसैमा पनि हामीलाई कतिपय त धेरै दिदीबहिनीहरूलाई हामीलाई केही समस्या हुन्छ अब त्यो समस्या भएको खण्डमा उद्योग शाखाले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई त्यसमा हामी आभारी छौँ। त्यसैले उद्योग र उद्यमीहरूलाई समानता होइन समता चाहिएको छ कसैलाई अब केही गर्ने सिपमा त्यो प्रख्यात छ भनेपछि अब तैँले यो गर भनेर हामीलाई त्यो गर्नुभन्दा हामीले जो सिप जानेको छ हामीलाई त्यसैमा अगाडि बढायो भनेपछि केही न केही समृद्धि अवश्य हुनेछ भन्ने आशा गर्दछु। तसर्थ स्थानीय सरकारले उद्यमी र उद्योगको क्षेत्रमा कार्यक्रम योजना बजेट कार्यक्रम कार्यान्वयन र अनुगमन मूल्याङ्कन सबैमा उद्यमीको प्रत्यक्ष सहभागिता गर्नेको कार्यक्रम राखेका छौँ। यो प्रदर्शनीमा चाहिँ हामीले 17 यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरू सहित गरेर 17 स्टलहरू रहेको थियो। यो चाहिँ हाम्रो कस्तो भने स्थानीय प्रत्येक वडाबाट हुनुहुन्छ कुनै वडाबाट हुनुहुन्न र त्यो वडामा भएको सिप र उद्यमहरू अर्को वडामा थाहा छैन त्यस कारणले पनि उद्यमीहरूलाई एकीकृत बनाएर एउटा वडामा भएको सिपहरू अर्को वडामा पनि हस्तान्तरण गर्ने उद्यमीहरू बिचमा चाहिँ अन्तर्क्रिया गराउने परिचय गराउने ताकि एउटा उद्योगले अर्को उद्योगलाई पनि सपोर्ट गरिरहेको हुन्छ व्यवसायलाई। जस्तै अब ढाका उत्पादन गर्नुहुन्छ ढाकाको चाहिँ तपाईँले डिजाइनको एउटा लेहेङ्गा चोलीहरू बनाउनु पऱ्यो भने उहाँहरूबाट लिएर तपाईँले बनाउने अनि पर्स ब्यागहरू पनि यही त समस्या सबै उद्यमीहरू समस्या त्यही नै होला फेरि अब लगभग हामीलाई बजार व्यवस्थापनको आवश्यकता छ होइन अनि हामीलाई सबै बजार व्यवस्थापन भइदिएको भए हुन्थ्यो समस्या त्यही हो अनि लगभग सबैको समस्या नै त्यही होला अनि हामीलाई अहिलेसम्म अब नगरपालिकाले पनि धेरै साथ सपोर्ट दियो अब यति धेरै हामीलाई उद्यमी बन्यौँ हामी सबै भनौँ न अब तालिम त हामीले मात्र त लिएर होइनौँ नि थियौँ धेरै यसमध्येबाट हामीले अब गर्न सक्ने कामहरू गऱ्यौँ हामीले सबैले होइन यसमा पनि हामीलाई सबै नगरपालिकाले साथ सहयोग दिएर गर्न सक्यौँ अझै आगामी दिनहरूमा पनि नगरपालिकाबाट हामीलाई अझै साथ र सपोर्टहरू मिल्नेछन् भन्ने आशा गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई समेटेर तालिमहरू सञ्चालन गर्ने गरिरहेका छौँ। अब हामीले विशेष गरी केही समय अघि यो गत वर्षको आर्थिक वर्षमा विनियोजन गरेको बजेटमा कतिपय वडाहरूले सिपमूलक शीर्षकमा बजेट विनियोजन गर्नुभएको थियो र त्यो शीर्षकमा हामीले कतिपय ठाउँहरूमा यो च्याउ खेतीको तालिम त्यसै गरी कतिपय ठाउँहरूमा गमलाको तालिम पनि सञ्चालन गरेका थियौँ। अब यो बजेट एकदम सानो हुने र हाम्रो बजेटको सीमाभित्र रहेर समय अवधि पनि हामीसँग थोरै हुने हुनाले गर्दा हामीले कतिपय तालिमहरूलाई भने जस्तो रूपमा प्रभावकारी रूपमा सञ्चालन गर्न नसकिरहेको सत्यता यहाँहरूमा म राख्न चाहन्छु। यति हुँदाहुँदै पनि कतिपय ठाउँमा हामीले सफलता पनि प्राप्त गरिरहेका छौँ। जस्तो यो गमलाको सन्दर्भमा कुरा गर्ने हो भने गमला उद्योग अहिले गुरुबागोट नगरपालिकाको वडा नम्बर 4 जहाँ हाम्रो कार्यालय पनि रहेको छ त्यहाँ चाहिँ हामीले गमला उद्योग भनेर सञ्चालन गरिरहेका छौँ। अब त्यो उद्योगलाई आधिकारिक रूपमा दर्ता गर्ने प्रोसेसमा पनि हामी नगरपालिकामा त्यो प्रोसेस पनि अगाडि बढिरहेका छौँ। त्यो गमला बनाउँदाखेरि अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई मेहनत चाहिँ अलिक बढी चाहिने यो
Gracias.